नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिभा। सुरु गरौँ 100% समाचार। पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। पार्टी एकताका सबै ढोकाहरू बन्द भए पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पछि हट्न नसकिने वरिष्ठ नेता नेपालको अडान। निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधारमा चल्ने स्थिति हुन्छ भने पार्टी एकताका लागि आफूहरू तयार रहेको वरिष्ठ नेता नेपालको भनाई। पार्टी एकताका लागि आफूहरूले सरकारमा सहभागी नहुने जानकारी प्रधानमन्त्री शेरबहादुर देउवालाई गराएको पनि स्मरण। संविधानको रक्षाका लागि प्रतिगमन हुन नदिनका लागि लोकतन्त्रको रक्षाका लागि आफूहरूले कांग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा विश्वास मत दिनु परेको स्पष्ट। पार्टीको विधानमा नै युवा पुस्तालाई समावेशी बनाउन आफूले पहल गर्ने नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको प्रतिबद्धता। नेकपा एमालेको विधान महाधिवेशन आगामी भदौ 27 र 28 गते काठमाडौँमा हुँदै। पार्टीभित्र नेतृत्वको रिक्तता हुन नदिन पनि युवा तन्नेरी पुस्तालाई विधानमै समावेशी बनाएर लैजानुपर्ने आवश्यकता भएको पनि स्पष्ट। युवा पुस्तालाई पार्टीभित्र समावेशी गराउन विधानमा नै व्यवस्था गर्न युवा विद्यार्थीलाई दबाव दिन पनि सुरु गर्न निर्देशन। नेकपा माओवादी केन्द्रभित्र आगामी पौषको दोस्रो साता पार्टीको राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव पेश। अध्यक्ष पुष्पकमल दाहालले शनिबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा आगामी पौष 11, 12 र 13 गते पार्टीको राष्ट्रिय अधिवेशन गर्ने प्रस्ताव उल्लेख। पार्टीको सांगठनिक सुदृढीकरण अभियान अन्तर्गत आगामी पौषको 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव। बैठकमा अध्यक्ष दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा प्रतिगमनप्रतिको खतरा अझै टरिन नसकेको भन्दै सचेत रहन पार्टी पंक्तिलाई आह्वान। संविधानको कार्यान्वयन गर्दै मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सबै कम्युनिस्ट क्रान्तिकारी र लोकतान्त्रिक शक्तिहरूको बीचको सहकार्यलाई निरन्तरता दिनुपर्नेमा पनि अध्यक्ष दाहालको प्रतिवेदनमा जोड। अध्यक्ष दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन र विधान संशोधन मस्यौदा प्रस्तावमाथि छलफल गर्न 8 वटा समूह निर्माण गरी छलफल सुरु। सबै समूहले दुवै प्रस्तावमाथि केन्द्रित रहेर छलफल सुरु गरेको समूहहरूको निष्कर्ष। सबै समूहको निष्कर्षको आधारमा पार्टीले अध्यक्ष दाहालले प्रस्तुत गर्नुभएको दुवै प्रस्ताव उप आवश्यक निर्णय लिने कार्यसूची रहेको नेकपा माओवादी केन्द्रद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 2624 जनामा कोरोना संक्रमण पुष्टि। 8667 जनाको पीसीआर र 4906 जनाको एन्टिजेन गरी 13573 जनाको परीक्षण गर्दा 2624 जनामा कोरोना संक्रमण पुष्टि। शनिबार थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,05,190 जना पुगे। पछिल्लो 24 घण्टामा 1320 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,80,815 जना। थप 20 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएसँगै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 10,259 पुग्यो। अहिले नेपालमा 39,405 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 760 जनाको आइसियु र 186 जनाको भेन्टिलेटरमा उपचार हुँदै। कोभ्याक्स मार्फत मोडेर्ना खोपको 40 लाख मात्रा खोप खरिद गर्न गाविसँग नेपालको सम्झौता। विश्व ब्याङ्कको वित्तीय सहयोगमा कोरोना भाइरस विरुद्धको मोडेर्ना खोपको 40 लाख मात्रा खरिद गर्न खोप साझेदार गाविसँग सम्झौता। गाविसँग सम्झौता गर्ने नेपाल विश्वकै दोस्रो देश बनेको छ भने त्यसले कोभिड-19 विरुद्धको खोपको पुँजी विविधीकरण र सुदृढीकरणमा सहयोग। मोडेर्ना खोपले 12 वर्ष उमेर माथिका नेपालीलाई आवश्यक खोपको विकल्पहरू विस्तार गर्न मद्दत गर्ने। खोप सन् 2022 को मार्च महिनासम्म आइपुग्ने अपेक्षा। रामेछाप नगरपालिकाले सुक्खाग्रस्त क्षेत्रमा पर्ने क्षेत्रमा पानी सङ्कलनका लागि स्थानीयलाई हिलटेक ट्याङ्की वितरण। खानेपानीको अति समस्या रहेको रामेछाप नगरपालिका वडा नम्बर 8 ले एक घर एक हिलटेक कार्यक्रम अन्तर्गत वडावासीलाई हिलटेक वितरण। गत आर्थिक वर्षदेखि एक घर एक हिलटेक कार्यक्रम सञ्चालन गरेको रामेछाप नगरपालिका वडा नम्बर 8 ले आर्थिक वर्ष 2078-79 सम्म वडाको सबै घर परिवारमा हिलटेक वितरण गरिसक्ने। रामेछाप नगरपालिका वडा नम्बर 8 मा 1115 घर परिवार रहेको छ तथ्याङ्क। रामेछाप जिल्लाको साबिकका 27 वटा गाविसहरू सुक्खाग्रस्त क्षेत्र गरिएको थियो घोषणा। डिभिजन वन कार्यालय सिराहाका प्रमुखमाथि छानबिन लगायत 5 सूत्रीय मागसहित आन्दोलित सूर्य अभियानीको आमरण अनसन तेस्रो दिन।
अभियानका केन्द्रीय सह संयोजक रानी राय र धनुषा संयोजक अमन यादवले संयुक्त रूपमा जनकपुर धामको जनक चौकमा थालेको अनसनका कारण अवस्था बिग्रदै। आमरण अनसनमा तराई मधेस राष्ट्रिय परिषद TMNC-द्वारा ऐक्यबद्धता। भ्रष्टाचार विरुद्ध आमरण अनसन गर्ने चुरे अभियानीको आन्दोलनप्रति पनि प्रदेश सरकारका कुनै पनि किसिमको प्रतिक्रिया नआउनु दुःखद रहेको भनाई। प्रदेश सरकारको लाचारीपन भएकाले चुरे अभियानीको माग छिट्टै पूरा गरी आमरण अनसनमा बसेका अभियानीको प्राण बचाउन आग्रह। लमजुङ कारागारमा रहेका कैदीबन्दीहरूमा मानसिक विचलनको समस्या देखिन थालेपछि कारागारभित्रै मनोपरामर्श सहित योग तथा प्रवचन सुरु। पछिल्ला दिनहरूमा कैदीबन्दीहरूले आत्महत्याको प्रयास समेत गरेपछि ईश्वरीय ब्रह्मकुमारी राजयोग विश्वविद्यालयको सहयोगमा सकारात्मक सोच सम्बन्धी उत्प्रेरणात्मक प्रवचन सुरु। लमजुङ कारागारमा बन्दी जीवन बिताइरहेकी 48 वर्षीय एक महिलाले गत असारको 25 गते कारागारभित्रै गरेकी थिइन् आत्महत्या। गत बिहिबार मात्रै जिल्ला कारागारमा रहेका अर्का एक युवकले पनि घाँटी रेटेर गरेका थिए आत्महत्याको प्रयास। पछिल्लो दिनहरूमा जिल्ला कारागारमा रहेका कैदी बन्दीहरूमा मानसिक विचलनको समस्या देखिन थालेको कारागारको भनाई। कारागारमा परिसँगै सम्बन्धित व्यक्तिहरूमा आत्मग्लानि हुनु र कारागारभित्रको व्यवस्थापनमा समाहित हुन नसक्दा कैदीबन्दीहरूमा मानसिक विचलनको समस्या आएको सरकारवालाहरूको बुझाइ। परिबन्धमा परेर कारागार पुगेका व्यक्तिहरूमा मानसिक विचलन नआओस् भन्ने हेतुले कैदीबन्दीहरूमा सकारात्मक सोचका लागि नियमित योग तथा प्रवचन कार्यक्रमहरू सुरु गरेको प्रहरीको भनाई। 35 जना क्षमता रहेको जिल्ला कारागारमा अहिले 90 जना कैदी बन्दी रहेको तथ्याङ्क। परिबन्धमा कारागार पुग्नुपर्ने बाध्यता, त्यसको पश्चाताप र त्यहाँभित्रको उकुस मुकुसले कैदी बन्दीमा नैराश्यता बढ्दो। बन्दी जीवनपछि पनि समाजसँगको दृष्टिकोणलाई सकारात्मक राख्न र उनीहरूलाई समाजमा समाहित हुन योग तथा प्रवचन कार्यक्रम फलदायी हुने प्रशासनको विश्वास। पछिल्लो समय कारागारलाई सुधार गृहको रूपमा रूपान्तरण गर्ने भनिए पनि व्यवहारिक रूपमा यसको कार्यान्वयन नहुन सकस। पुरानो र साँघुरो संरचना, क्षमताभन्दा बढी कैदी बन्दी एकैसाथ कुचिनु पर्दाको व्यवहारिक पीडा र चुस्त व्यवस्थापन नहुँदा समस्या झनै विकराल। यस वर्ष भक्तपुरमा गाई जात्रा अर्थात् सापारू पर्व भक्तपुरमा औपचारिक र सांकेतिक रूपमा मात्रै सीमित गरी मनाइने। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यानमा राख्दै यस वर्षको गुनी पुनी अर्थात् जनै पूर्णिमा र गाई जात्रा पर्व औपचारिकतामा मात्रै सीमित। जोखिम कायमै रहेकाले नगरपालिकाले जनै पूर्णिमामा भिडभाड गरेर मेला भर्न र गाई जात्रामा घिमताङ कृषि एवं सांस्कृतिक प्रदर्शनी नगरी औपचारिकतामा मात्रै सीमित गर्न नागरिकहरूमा अनुरोध। नगरपालिकाले आफ्ना सबै वडाका सांस्कृतिक गुरु एवं सांस्कृतिक प्रतिनिधि र जनप्रतिनिधि सहितको भेला राखेर गाई जात्रा पर्वको दिन ताहा मचा नगर परिक्रमा गराइँदा एउटा टोलीमा बढीमा 20 जनासम्म मात्रै सहभागी हुने। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाद्वारा 25 जना स्टाफ नर्स सहित 35 जना कर्मचारीको माग। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले सूचना जारी गर्दै शनिबारदेखि आवेदन खुला गर्दै 25 जना स्टाफ नर्स सहित 35 जना कर्मचारी करारमा गरेको हो माग। इच्छुक स्वास्थ्य कर्मीले भदौ 13 गतेसम्म आवेदन दिन सक्ने सूचनामा उल्लेख। पूर्व गभर्नरहरूद्वारा नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा साना किसानलाई राहत प्याकेजको छुट्टै व्यवस्था हुन नसकेकोमा सन्तुष्टि व्यक्त। कोभिड-19ले प्रभावित क्षेत्रलाई राहत दिने गरी मौद्रिक नीति आए पनि साना किसानहरूलाई राहत प्याकेजको छुट्टै व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि। मौद्रिक नीतिले कोभिड संकटलाई सम्बोधन गर्ने प्रयास गरेको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सरकारको गम्भीर ध्यानाकर्षण। गत वर्ष पनि कोभिड राहत प्याकेजको व्यवस्था गरे पनि नियमावली समेत बन्न नसकेका कारण कार्यान्वयन हुन नसकेको उल्लेख। लगानी कोभिड प्रभावित क्षेत्रमा गर्ने भनेर नीति सार्वजनिक हुने तर त्यसको प्रतिफल लक्षित समूहले नपाउने अवस्थाको अन्त्य गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड। नेपाल उद्योग वाणिज्य महासंघद्वारा नेपाल राष्ट्र बैंकद्वारा शुक्रबार सार्वजनिक गरिएको मौद्रिक नीतिको स्वागत गर्दै प्रभावकारी कार्यान्वयनमा जोड। मौद्रिक नीतिले कोभिड पछिको पुनरुत्थान, उद्यमशीलता विकास र साना तथा मझौला उद्यमको प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने। आर्थिक वर्ष 2077-78 मा दिएका पुनर्कर्जा, पुनर्संरचना तथा पुनः तालिकीकरण लगायत कतिपय सुविधालाई नै निरन्तरता दिएकाले पुनरुत्थानमा सहयोग पुग्ने विश्वास।
1 करोड भन्दा कमको ऋण लिने साना तथा मझौला उद्यमीलाई आधार दरमा अधिकतम 2% बिन्दुले मात्र प्रिमियम थप गर्न सक्ने व्यवस्थाले उद्यमीलाई कर्जासम्मको पहुँच सहज बनाउने महासंघको भनाई। चालू आर्थिक वर्षमा तरलतामा चाप पर्ने देखिएकाले तरलता व्यवस्थापन गर्न महासंघद्वारा केन्द्रीय बैंकलाई सुझाव। वैदेशिक रोजगारीमा जाने सेवाग्राहीले अब क्यूआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र लिन लामो लाइन बस्नु नपर्ने। वैदेशिक रोजगारमा जाने श्रमिकले अबदेखि वैदेशिक क्यूआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र म्यान पावर कम्पनीले इमेल मार्फत पठाउने व्यवस्था गरेसँगै अब सेवाग्राहीलाई लाइन बस्नुपर्ने बाध्यताको अन्त्य। खोप प्रमाणपत्र स्वास्थ्य सेवा विभागले म्यान पावर कम्पनीको मेलमा पठाउने सम्झौता। क्यूआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र दिने कार्य श्रम मन्त्रालय र स्वास्थ्य मन्त्रालयबीच समन्वय नहुँदा विदेश जाने युवाले टिकट समेत गुमाउनु परेको थियो गुनासो। वैदेशिक रोजगार विभागद्वारा श्रम मन्त्रालय र स्वास्थ्य मन्त्रालयबीच समन्वय अभाव भए पनि समस्या ढिलै भए पनि समाधान भएको र आउँदा दिनमा सेवाग्राहीलाई राहत पुग्ने विश्वास व्यक्त। टर्कीमा आएको बाढीमा परि कम्तीमा 31 जनाको मृत्यु। देशको उत्तरी क्षेत्रमा पनि सामुद्रिक तटीय क्षेत्रमा आएको बाढीमा परि उनीहरूको मृत्यु भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीमा उल्लेख। टर्कीको कस्तमोनु प्रान्त सबैभन्दा बढी प्रभावित क्षेत्र। लगातारको वर्षाका कारण आएको बाढीले भवन, पुल, सडक भत्किएको, कारमा क्षति पुगेको र बिजुली आपूर्तिमा कटौती। बाढीमा परेर केही व्यक्ति अझै बेपत्ता रहेको र उनीहरूको खोजी तथा उद्धारको प्रयास जारी। राष्ट्रपति रेसेप एर्डोगानले विनाशकारी बाढी पहिरोको घटनाप्रति दुःख व्यक्त गर्दै आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता। सन् 2021 को जुलाई महिना विश्वकै सबैभन्दा गर्मी महिना साबित। जुलाई महिना पृथ्वीमा अहिलेसम्मकै गर्मी महिनाका रूपमा दर्ता भएको अमेरिकाको संघीय वैज्ञानिक तथा नियामक निकायको तथ्याङ्क। तथ्याङ्कहरू अनुसार पृथ्वीको सतह र समुद्री सतहको समग्र तापक्रम 20औं शताब्दीको औसत तापक्रम 15.8 डिग्री सेल्सियस भन्दा 0.93 डिग्री सेल्सियस बढी। 142 वर्ष पहिलेदेखि तथ्याङ्क राख्न थाले यताकै यो उच्च तापक्रम भएको उल्लेख। जलवायु परिवर्तनको दीर्घकालीन प्रभावका कारण तापक्रम बढेको विज्ञहरूको भनाई। तालिबान विद्रोहीले आफ्नो नियन्त्रण क्षेत्र विस्तार गर्दै गर्दा हजारौं मानिस विस्थापित। तालिबानको आक्रमण तथा नियन्त्रण तीव्र गतिमा विस्तार हुँदै गर्दा अमेरिकी सैनिकको पहिलो टोली अफगानिस्तान पुग्यो। कूटनीतिक कर्मचारी तथा अरूलाई अफगानिस्तानबाट बाहिर लैजान सहयोग गर्नका लागि अमेरिकी सैनिकको टोली अफगानिस्तानमा। अमेरिकाले शुक्रबार कूटनीतिक तथा अन्य व्यक्तिलाई उद्धार गर्नका लागि 3000 सैनिक पठायो। उनीहरू सबै हप्ताभरमा फिर्ता हुने उल्लेख। काबुलमा रहेको आफ्नो दूतावासका कर्मचारीहरूलाई संवेदनशील कागजात तथा सामग्रीहरू ध्वस्त पार्नका लागि उपकरणको व्यवस्था गरिएको अमेरिकाद्वारा जानकारी। विपक्षीहरूले प्रोपोगण्डाका लागि प्रयोग गर्न सक्ने सामग्री ध्वस्त पार्न उपकरण उपलब्ध भएको जानकारी। बेलायतद्वारा पनि बेलायती नागरिक तथा आफ्ना लागि काम गर्ने पूर्व अफगान कर्मचारीको उद्धारका लागि 600 सैनिक पठाउने तयारी। प्रवेशी क्लबको अग्रता पारेका थिए दोब्बर। जीतसँगै ब्रेन्टफोर्ड प्रिमियर लिगको 50औं क्लब डेब्यू खेलमै 3 अङ्क जोड्न सफल। कोरोना संक्रमणपछि पहिलो पटक पूर्ण रूपमा दर्शक प्रवेश गर्न दिइएको खेलमा घरेलु समर्थकहरूले खेलको वातावरण निकै बनाएका थिए रोमाञ्चक। यसैगरी शनिबार सम्पन्न 2021-22 को बुन्डेस लिगा अन्तर्गतको पहिलो खेलमा साबिक विजेता बायर्न म्युनिख मोन्चेन ग्लाडबाचसँग 1-1 गोलको बराबरीमा। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।